नमस्कार सबैजनालाई मेरो नयाँ युट्युब च्यानलमा स्वागत छ। आज हामी रिभ्यू गर्न गइरहेको छ TVS को रेडर 125। TVS रेडरलाई वान अफ द मोस्ट भ्यालु पर मनी अफरिङ बाइक पनि भन्न सकिन्छ, किनकि अन्डर 125 सेगमेन्टमा टप मोस्ट 5 सेलिङमा हाम्रो यो TVS रेडर बाइक पनि पाउन जान्छ। यसै गरी यसको इन्जिनको कुरा गर्नु पर्दा इट इज पावर बाई 124.8 cc सिंगल सिलिन्डर 3 valve एयर एन्ड ओइल कुल SI कार्बोरेटर इन्जिन। द FI इन्जिन जेनेरेट अ म्याक्स पावर अफ 11.38 PS एट 7500 RPM भने म्याक्स टर्क अफ 11.2 Nm एट 6000 RPM। 5 स्पिड गियर बक्स विथ 10 लिटर फुल ट्याङ्क क्यापेसिटी भएको यो बाइकमा पहिलाको कार्बोरेटर इन्जिनमा जस्तो र पावर फिल हुँदैन, तर यो नयाँ FI इन्जिनमा हामीले इन्जिन चाहिँ एकदम रिफाइन पाउन सक्छौँ। यो नयाँ मोडल पहिलाको मोडल भन्दा 26,000 एक्सपेन्सिभ भएर आएको छ। यसको साथै नयाँ फिचरहरू पनि एड गरिएको छ, लाइक FI इन्जिन, BS6 इमिसन स्ट्यान्डर्ड। हामीले यो बाइकमा दुईवटा राइडिङ मोड पनि पाउन सक्छौँ, पावर एन्ड इको मोड। पावर मोड चाहिँ हजुरले आफूलाई पावर फिल गर्न अन गर्नुहुन्छ भने, इको मोड चाहिँ फर मोर माइलेज। हजुर जामा बस्दाखेरि पनि 3-5 सेकेन्डमा आफै अफ हुन्छ भने, इफ हजुरलाई स्टार्ट गर्नु मन छ भने हल्का एक्सिलेटर दियो भने आफै स्टार्ट हुन्छ। यो नयाँ मोडलको सेफ्टी फिचरको कुरा गर्नु पर्दाखेरि साइड स्ट्यान्ड इन्जिन कट अफ पनि पाउन सक्छौँ। यसै गरी टप स्पिड रहेको छ यो बाइकको 100 km/h भने यसको माइलेज रहेको छ 60 to 65 km/l। ब्रेकिङ सिस्टम फ्रन्टमा डिस्क ब्रेक पाउन सक्छ भने पछाडिकोमा ड्रम ब्रेक पाउन सक्छौँ। फर मोर सेफ्टी यसमा चाहिँ सिन्क्रोनाइज ब्रेकिङ सिस्टम पाउन सक्छौँ। सिन्क्रोनाइज ब्रेकिङ सिस्टम भन्नाले चाहिँ हामीले रियरमा हल्का ब्रेक हान्यो भने अगाडिको डिस्कमा पनि हामीले ब्रेक फिल गर्न सक्छौँ। सस्पेन्सन सेटअप टेलिस्कोपिक छ भने ट्युन एज पर नेपाली रोड अनि 5 स्टेप एडजस्टेबल मोनोसक पनि पाउन सक्छौँ। यो बाइकमा हामीले एलो व्हील विथ द ट्युबलेस टायर पनि पाउन सक्छ। फ्रन्ट टायर 80/100 डिक, रियर टायर 100/90 17 ड्रम। यसै गरी यसको फ्रन्ट प्रोफाइल हेर्दाखेरि एकदम स्पोर्टी स्टाइलिस देखिन्छ भने इट लुक मोर एट्र्याक्टिभ विथ एनिमलास्टिक LED हेडल्याम्प। सिट चाहिँ हेर्दाखेरि एकदम स्पोर्टी अनि बस्दाखेरि एकदम कम्फर्ट पाउन सक्छ। कम्फर्ट फर बोथ चलाउनलाई पनि पछाडि बस्नलाई पनि। यो बाइकमा TVS इन्टेलिको फिचर भन्नु कारण चाहिँ साइलेन्ट सेल मोटर पाउन सक्छ भने अर्को चाहिँ अफरिङ अटो स्टार्ट स्टप फिचर। क्र्यास गार्ड इन्जिन कभर पनि पाउन सक्छ भने यसको सिट हाइट रहेको छ 780 mm, ग्राउन्ड क्लियरेन्स छ 180 mm। नेपाली बाटोमा त्यस्तो गाह्रो त हुँदैन, बट यसको डबल स्ट्यान्डले अफर जाँदाखेरि हल्का छुन्छ भन्ने मात्र डर हो। लास्टमा यसको कर्बेटको कुरा गर्नु पर्दाखेरि 123 kg हो भने कलर चाहिँ यसको रेड एन्ड ब्ल्याकमा अभाइलेबल छ अनि यसको नेपाली मार्केटमा प्राइस रहेको छ 2,96,900। अन्डर 3 लाख यति धेरै फिचरहरू अरू 125 सेकेन्डमा पाउने एकदम गाह्रो नै हुन्छ। त्यही भएर यो बाइकलाई वान अफ द मोस्ट सेलिङ बाइक अफ द इयर पनि भन्न सक्छौँ। फर मोर इन्फर्मेसन नजिकको सोरुमहरू भिजिट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। यसरी नै हामी नयाँ बाइकको रिभ्यू भिडियोहरू ल्याउनेछौँ। हस्त धन्यवाद, गुड लक गाइज।